सहमतिमा भएको यौन सम्पर्कलाई बलात्कार भनी मुद्दा हाल्ने किशोरीलाई 3 वर्ष 6 महिना जन्म कैद। जिल्ला अदालत अछामले आफूमाथि जबरजस्ती गर्ने भएको भनी मुद्दा हाल्ने एक किशोरीलाई 3 वर्ष 6 महिना कैदको फैसला सुनाएको छ। सहमतिमा यौन सम्बन्ध राखेर बलात्कृत गरेको भन्दै उजुरी दिएकी एक किशोरीलाई जेल सजाय सुनाएको छ। अछामकी एक 19 वर्षीय किशोरीलाई जिल्ला अदालत अछामले 3.5 वर्षको जेल सजाय सुनाएको हो। उक्त फैसला जिल्ला न्यायाधीश नवीन कुमार जोशीको इजलासले गरेको हो। गत माघ 15 गते आफूलाई माग्न आएको पुरुषलाई किशोरीले बलात्कार गरेको भन्दै 17 गते प्रहरी समक्ष उजुरी दिएकी थिइन्। विवाहको प्रस्ताव लिएर पुरुष घरमा आएको, घरमा आमासँग विवाहको कुराकानी गरेको र राति अबेर भएपछि त्यही बसेको बयान दिएकी थिइन्। किशोरीले पुरुष भुइँमा र आफू बहिनीसँग सुतेको अवस्थामा राति 11:30 मा जबरजस्तीकरण गरेको आरोप लगाएकी थिइन्। पुरुषले जबरजस्तीकरण नगरेको तर सहमतिमै यौन सम्पर्क भएको बयान दिएका थिए। भोलिपल्ट घरमा विवाह नगरेर अहिले मान्छे बितेका छन् भनेपछि आफूहरू फर्किएको उनले अदालतमा बयान दिएका छन्। सुरुमा जबरजस्तीकरण गरेको बयान दिएकी किशोरीले पछि विवाह नगर्ने हो कि भन्ने त्रासले मुद्दा दायर गरेको बताएकी थिइन्। युवतीको उजुरीपछि बलात्कारको आरोपमा पक्राउ परेका 20 वर्षीय पुरुषलाई अदालतले सफाई दिएको छ। अब अनुसारको समाचारतर्फ लागौं। टिकटकमा भाइरल सोनु मुक्तान र मनमाया तामाङ पहिलो पटक मिडियामा आएका छन्। पहिलो समय टिकटकमा यो दुईजना निकै नै भाइरल नै रहेका छन्। पछिल्लो समय मनमाया अलि व्यस्त भएकाले नियमित रूपमा भिडियो हाल्न नपाएको बताउँछिन्। सोनु भन्छिन् पहिला पढ्न भन्दा अगाडि ढुङ्गा बोक्ने, ढुङ्गा फुटाउने काम समेत गरेको सुनाउँछिन्। अब मोडलिङ क्षेत्रमा केही गर्ने भनेर काठमाडौँ आएको बताउने उनी पनि शाह मन पर्ने बताउँछिन्। एकअर्काको भिडियो उनीहरूले नहेरी उनीहरूको टिकटक लाखौंमा हेरिने गर्छिन्। आफूलाई दिदी बहिनी मान्ने उनीहरू पछि मिडियामा खेल्ने उद्देश्यका साथ लागिरहेका छन्। आजभोलि सामाजिक सञ्जाल अन्तर्गत विभिन्न किसिमका सञ्जालहरू छन् र अन्तर्गत हाम्रो परिवेशमा फेसबुक अत्यन्तै लोकप्रिय सञ्जाल नेटवर्क भित्र पर्छ। सर्वाधिक संयोजकले यो सञ्जालभित्र जोडिएका छन्। अब अनुसारको समाचारतर्फ लागौं। भए अँध्यारो हुँदै आएपछि बेड आक्रोशित हुँदै गयो। प्रहरीलाई नै लखेड्न थाल्यो। दोहोरो झडप बढ्दै जाँदा रातको 9 बजेको थियो। इलाका प्रहरी कार्यालय लिटाङका प्रहरी निरीक्षक इन्सपेक्टर रोमन राज अर्यालले भने सानो गेटबाट भागा हुन थाल्यो। प्रहरीमाथि सिसाका बोतल, ढुङ्गा मुढा बर्सिन थाले। त्यही क्रममा उर्लिएको भेडले उर्मिलामाथि आक्रमण गर्यो। उनले ज्यान जोगाउन सकिनन्। घाँटीमा धारी र हतियारले प्रहार भयो। अरूलाई सुरक्षित गर्न ड्युटीमा खटेकी उर्मिला अपराधीको हातबाट मारिन्। अरूलाई जोगाइन् तर आफू जोगाउन सकिनन्। इन्सपेक्टर अर्याल आफैले उर्मिलालाई मैदानमा उठाउन मोटरसाइकलमा हालेर अस्पताल पठाए। रगत्याम्य उर्मिला अचेत थिइन्। प्रहरी पोसाकमा रगत बाहिरिएको थियो। उनको मुटु धड्कन थिएन। उनलाई अस्पताल मृत घोषणा गर्यो। तर प्रहरी अधिकारीहरूले उर्मिला बाँच्ने आश पहिल्यै गुमाइसकेका थिए। 2076 सालमा प्रहरी सेवामा प्रवेश गरेकी उर्मिलाको 6 महिना अघि मात्रै प्रहरी जवान नवीन श्रेष्ठसँग विवाह भएको थियो। खोटाङ माइतीघर भएकी उर्मिलाको विवाहपछि घर उदयपुर हो। उनका श्रीमान इलाममा कार्यरत थिए। उर्मिलाका दाइ पनि प्रहरी सेवामा मोरङ कार्यरत छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। दुईजनालाई प्रहरीले 12 घण्टाभित्रै पक्राउ गर्न सफल भएको हो। उनीहरूले बलात्कारपछि नाबालिकाको टाउकोमा ढुङ्गा र बियरको बोतलले प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। छाडीमा फेला पार्दा उनी रगत्याम्य अवस्थामा थिइन्। यौनाङ्ग र ताम्य अवस्थामा भएको प्रहरीले भेटाएको थियो। बालिकालाई फागुन 27 गते मोरङको बेलबारी 8बाट खेल्दै गरेको अवस्थामा चोकफन चकलेट दिई ललाई फकाई गरी पीडितको घरबाट 250 मिटर उत्तर पश्चिम दिशाको घर वरिपरिमा करडी गरी बियरको बोतल तथा ढुङ्गा प्रहार गरी ज्यान लिएको कार्यालयका प्रमुख एवं प्रहरी उपरीक्षक जनार्दन जीसीले बताउनु भएको छ। अभियुक्तलाई प्रहरीले शारीरिक र प्राविधिक अनुसन्धानबाट घटना भएको 12 घण्टामा पक्राउ गरेको उपरीक्षक जीसीले जानकारी दिए। उनीहरूलाई रात एक अस्पताल एक पसलमा मांसपेशी गरी मामा घरमा गएर बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। आरोपी अजय चौधरी 2 वर्ष अगाडि 2 वर्षीय बालिकाको अपहरणमा मुद्दा करार चलान भई गएको मङ्सिर 18 गते अदालतको फैसलाबाट रिक्त भएका थिए। बालिकाको सब विवश अवस्थामा फेला परेको उपरीक्षक जीसीले बताउनु भएको छ। अभियुक्तलाई पूर्व पक्षका लागि 5 दिन अदालतबाट म्याद थप गरेको छ भने घटनाको आरोपमा आजीवन कारावासको माग गरेको प्रहरीले जनाएको छ। करिश्माको अन्तिम संस्कारमा उनका परिवार भक्कानी। घटना देखिएका सबैका आँखा रसाए। बिचरी त्यति सानी बच्चीमाथि यस्तो घटना भयो र स्थानीय विश्व निरौला भन्छन्। उनका बाबुआमाले अनेक सङ्घर्ष गरेका थिए र त्यो घटनाले हामी सबैलाई त्रासी दिएको छ। अहिलेसम्म आमाको होस खुलेको छैन र राजकुमारका छोरा केही समय यता बिरामी छन्। 2 छोरी मध्ये एकजना शारीरिक अपाङ्गता भएकी छन् र उनी बोल्न सुन्न सक्दिनन् र काममा नगएपछि राजकुमारलाई आफूसहित 5 जनाको जीवनको धान्न धौधौ भएको छ। गाउँका महिलाहरूको समूहले चन्दा उठाएर उनलाई सहयोग गरिरहेका छन्। समाज सञ्चार जगत र बुद्धिजीवी उद्योग व्यापारी व्यवसायी पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको राष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले
सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीश रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकारसँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साडी। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साडी 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साडी नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साडीहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टर सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरवेजमा ल्याइएका साडीहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साडीहरूमध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साडीहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साडीहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साडी ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साडी शुद्ध होस्टेल र 5वटा जर्सीका साडी हुन् र 10 देखि 12 महिना उमेरका यी साडीहरूको कुल 2300 किलो छ। साडीहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30 लाख सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साडीहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साडी मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साडीहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले
हो।